तोरीको तेल पनि लाउन सक्नुहुन्छ घरको प्योर तेल है एकदम लाइट ओइल हुन्छ के जस्तो हाम्रो तोरीको तेल जो छ यो अलिकति हेभी गर्दाखेरि चाहिँ कपाल धुँदाखेरि स्याम्पूहरू पनि कम लाग्छ है हेलो साथीहरू नमस्ते वेलकम ब्याक टु माई च्यानल नेपाली युट्युबर उर्मिला अनि जस्तो कि देखिराख्नु भएको छ मलाई म कपाल खोलेर बसेकी छु आज सो म आज कपालमा हेयर ओइलिङ गर्न गइरहेकी छु सबै धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ तपाईँको कति लामो कपाल कसरी भएको भनेर भन्नुहुन्छ मेरो कपाललाई अनि मैले मेरो हेयर केयर कसरी गर्छु त्यो मैले देखाउँछु धेरै त मैले केही हेयर केयर गर्दिनँ बुनु हुँदाखेरि चाहिँ उसले जति रेमिडिजहरू हुन्थ्यो सबै गरेर दिन्थ्यो अनि बुनु लगाइदिए त भनेर भन्थ्यो अनि उसले लगाइदिन्थे जताततता लगाइदिन्थे राम्ररी अब ऊ छैन ऊ घर गएकी छ होइन आफ्नो मम्मी घर गएकी छ अनि त्यही भएर अब मैले आफै गर्न पर्दाखेरि चाहिँ म तपाईँसित भिडियो सेयर गरौँ भनेर यो भिडियो सेयर गर्दैछु लाइट पनि कस्तो आएको छ कुन्नि क्लियर आएको छ कि छैन अनि मैले चाहिँ धेरै केही होइन मैले ओलिभ ओइल लाउने गर्छु अरू कुनै तेल होइन ओलिभ ओइल त्यसपछि आयो हेयर ओइलको जो क्याप्सुल हुन्छ भिटामिन क्याप्सुल हेयरमा लाउने हेयर गर्छु यो पिङ्कमा पनि पाइन्छ येल्लोमा पनि पाइन्छ रेडमा पनि पाइन्छ जुन कलरको भए पनि मैले लाउँछु यस्तो मलाई चाहिँ कि मलाई यही कलरको चाहिएछ भनेर छैन अनि यो चाहिँ मैले एकैचोटि ल्याउँछु होइन बुनुलाई पनि हुन्छ मलाई पनि हुन्छ हामी दुईजनाले नै यही ओइलिङ हामीले गर्छौँ कपालमा अरू कुनै ओइलिङ लाउँदिनँ यो चाहिँ मैले यसै बुनु भएपछि त उसित मैले 15 दिनमा एक दिन ओइलिङ गराउँथेँ कपालमा होइन अब ऊ नभएपछि महिनौ दिन पनि हुँदैछ मेरो कपालमा ओइलिङ नभएको अनि लगभग एक महिना नै भइसकेछ अनि त्यसपछि चाहिँ आज चाहिँ ओइलिङ गर्छु दुईवटा लिन्छु मैले यो ओइलमा बस यही प्रोसेस हो दुईवटा भिटामिन क्याप्सुल अनि यो तेल देखिएछ कि छैन अनि यो घट्यो भने फेरि यसमा तेल मैले राख्छु अलिअलि तेल हुँदै राख्छु अनि त्यसपछि यसमा जस्तो कि अब जाडोको महिनामा के गर्छु भनेपछि जाडोको महिनामा यसमा कागती निचोड दिन्छु होइन किनभने जाडोको महिनामा त ऊ हुन्छ नि त चायाहरू पर्छ नि त सेतो सेतो चायाहरू पर्छ होइन डेन्ड्रफ धेरै हुन्छ अनि त्यही भएर यसमा चाहिँ यो तेलमा चाहिँ त्यही हो कागती निचोड दिन्छु अनि त्यसपछि जाडो महिनामा नै कहिले कहिले एलोभेरा हुन्छ नि हो त्यो काँचो एलोभेरा जो हुन्छ नि हो त्यो काटेर ल्याएर त्यसको जेल मिलाउँछु त्यसरी पनि बनाउँछु यदि काँचो एलोभेरा छैन भने त्यो पतञ्जलीको एलोभेरा आउँछ नि त्यसलाई लाउँदा पनि हुन्छ टाउकोमा पतञ्जलीको एलोभेरा त जरुरी छैन तेलमा यत्तिकै लाउँदा पनि हुन्छ कपाललाई एकदम साइनिङ पनि गराउँछ अनि त्यसपछि डेन्ड्रफहरू पनि हटाउँछ अनि बाललाई हेल्दी पनि बनाउँछ कपाललाई सो मेरो प्रोसेस यही हो र मेरो एक त सानैदेखि पनि मेरो कपाल लामै हो र यस्तो सोच्नुहुन्छ होला यो लामो कपाल तपाईँलाई कहिले काट्न मन लागेन भनेर पनि अब कतिलाई लाग्छ है मलाई सानोमा काट्न मन त एकदम लाग्थ्यो कपाल होइन तर बाबाले काट्न दिनुहुन्थेन कि मेरो बाबाले लामो कपाल मन पराउनुहुन्थ्यो अनि घरमा फेरि उहाँ माइत आउँदा सानोमा बाबाको डर काट्न पाइएन अनि घर आएपछि काट्छु भन्दा फेरि मेरो हस्बेन्डलाई पनि कपाल एकदमै मनपर्ने रहेछ उहाँले पनि काट्न दिनु भएन कि मलाई अनि त्यही घर मेरो कपाल मैले काट्नै पाइनँ एकचोटि फेरि काटेँ त्यही हस्बेन्ड चाहिँ विदेश जानुभएको थियो त्यतिखेर है अहिले पनि विदेशमै हुनुहुन्छ अनि त्यसपछि मैले फेरि पार्लर सिक्दाखेरि अलिअलि पार्लरको काम पनि गर्दाखेरि चाहिँ ब्युटी पार्लरमा अनि पार्लरवाली म्याडम के एकदमै डिप्लोमा डिग्री गरेकी म्याडम थिइन् पार्लरमा अनि त्यसपछि पनि अलिकति न्यू लुक लिन पर्छ उर्मिला भनेर भनिन् अनि मैले अब काट्न त मन थियो है अनि त्यसपछि केही हुँदैन तिम्रो कपाल बढ्ने कपाल हो उतिखेरै बढ्छ भनेर भने कि
त्यसपछि हुन्छ नि त काटम न त के भयो भनेर काटेँ कि त हेर्नु मेरो कपाल त यत्रो यत्रो बनाइदियो यति सबै कपाल काटेर यत्रो यत्रो कपाल गराइदिएर अनि यस्तरी जरामा लाउँछु मैले स्टेप कट कपाल त काट्दी यस्तो मन पर्यो स्टेप कट कपाल तर के गर्नु यस्तो जरा जरामा लाउँछु कि त्यसपछि हेर्नु स्टेप कट त कपाल काट्दी मलाई लाज लागेर कहिले छोटो कपालमा नबसेको मान्छे लाज लागेर म त घुम डोलिएर बस्थेँ भन्ने पनि भयो चुन्नी ओढेर कपालमा त्यही मैले एकचोटि काटेको त्यसपछि मैले कहिले कपाल काटिनँ मलाई यस्तो गाह्रो भयो राति सुतेर उठ्दा पनि गिङ्रिङ अगाडि आउने कि अब लामो कपाल त यसरी गुजुल्टाउन मिल्ने त्यो सानो कपाल अझै स्टेप कट त गुजुल्टाउने नमिलेर कति दुःख भएको थियो मलाई यसरी जरा जरामा लाउँछु जराको मसाज चाहिँ एकदम जरुरी छ कपालमा अब यो कपाललाई कोर्छु मैले बाहिर गएर कोर्छु यहाँ त धेरै कोर्न मिल्दैन यसै त हेयर ओइलिङ गर्दाखेरि यहीँ गरेको चटाइमा गरेको धेरै कपाल त खसेको छैन त्यही पनि अलिअलि खसेको झरेको कपाल चाहिँ बाहिर लगेर टकटकाइदिन्छु चटाइ होइन कपाल कोर्न चाहिँ अलिक उड्छ कि भनेर डरै छ सो बाहिर गएर कोर्छु अनि त्यसपछि यसलाई यो कपाललाई अब मैले 3 घन्टापछि धुन्छु अनि त्यतिखेरसम्म चाहिँ अब मैले चिया चिया खाने खानाहरू बनाउने गर्छु 3 घन्टा भइहाल्छ अनि त्यसपछि धुन्छु यसै त राति लगाएर बिहान नुहाउँदाखेरि एकदम राम्रो हुन्छ मैले पहिला त्यही गर्थेँ राति लगाएर बिहान नुहाउँथेँ तर अहिले मलाई सन्चो नभएदेखि र यो कोरोना कालमा चाहिँ अलिकति चिसोमा डरै छ होइन बिहान बिहानै डरै जस्तो हुन्छ यस्तो ठाङठुङको आवाज आउँछ नि घर भन्दैछ अनि त्यही भएर राति चाहिँ लगाइनँ अब यतिखेर लगाएर 3 घन्टापछि धुँदाखेरि ठिक्क हुन्छ घाम पनि निस्केको छ अनि त्यही भएर आज चाहिँ यतिखेर लगाएको कपाल कोरेर पनि आइसकेँ अब यसलाई 3 घन्टामा वास गर्ने हो चिप्को चिप्को लाग्दैछ अब चिया चिया खान्छु अनि खाना पकाउँछु ठिक्क हुन्छ कपाल धुने टाइम अनि त्यसपछि तपाईँसित भेट गर्छु सो साथीहरू 3 घन्टापछि मैले कपाल वास गरिसकेँ मैले चाहिँ हेड एन्ड सोल्डर स्याम्पू युज गर्छु मिन्टवाला बाहेक मिन्टवाला मलाई मन पर्दैन मिन्टवाला एकचोटि मैले युज गरेको थिएँ कपालमा लाउँदाखेरि त्यो स्याम्पू आँखा पोलेर मतलब चिसो चिसो आँखामा के त्यो झाँस लागेको के मिन्टको अनि
त्यही भएर मैले चाहिँ हेड एन्ड सोल्डरको अर्कोवाला सेम्पू युज गर्छु, एन्टी डेन्ड्रफ, अनि मिन्टवाला पनि एन्टी डेन्ड्रफ हुन्छ। अनि सबैको आफ्नो चोइस हो, कसैलाई हेड एन्ड सोल्डर सुट गर्दैन, कसैलाई सनसिल्क सुट गर्दैन, कसैलाई वाटिका सुट गर्दैन, है आफ्नो चोइसको अनुसार हो। तर मलाई चाहिँ हेड एन्ड सोल्डर त्यो एन्टी डेन्ड्रफवाला चाहिँ एकदमै सुट गर्छ मलाई त्यो सेम्पू। अनि एउटा कुरा के छ भनेपछि, यो तेल यो जो ओलिभ ओइल छ नि, म चाहिँ अब यसो कपाल कोरौँ भनेको, अलिअलि चिसो हुँदा हुँदै यो कपाल कोर्दा ठिक हुन्छ कि? म बोल्दा बोल्दा नै फेरि कपाल कोर्नका लागि गएँ बाहिर। अनि यो जो ओलिभ ओइल जो लगाउँछु नि, तपाईँहरूले अब तोरीको तेल पनि लाउन सक्नुहुन्छ, तोरीको तेल नै आवश्यक छैन, जो तेल छ नरियल तेल होइन, या हेयर ओइल, जुन पनि तपाईँहरूले हेयर ओइल लाउनुहुन्छ त्यो तेल होइन, जो आफूहरूले लाउनुहुन्छ त्यो तेल लगाएर पनि यो यसरी मसाज गरेर अनि त्यो भिटामिन क्याप्सुलहरू जसलाई सुट गर्छ त्यो हालेर होइन, मलाई त एकदमै सुट गर्छ त्यो भिटामिन क्याप्सुल तेलको यो कपालको होइन, अनि त्यही सब लगाएर आफ्नो हेयर वास हेयरको यसरी केयर गर्न सक्नुहुन्छ। तर चाहिँ मलाई कस्तो लाग्छ भने तोरीको तेल या अरू तेलभन्दा चाहिँ ओलिभ ओइल नै बेटर हुन्छ, किनभनेपछि त्यो चाहिँ एकदम लाइट ओइल हुन्छ के, जस्तो हाम्रो तोरीको तेल जो छ यो अलिकति हेभी हुन्छ, अनि ओलिभ ओइल अलिकति लाइट ओइल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कपाल धुँदाखेरि सेम्पूहरू पनि कम लाग्छ है। नर्मली जसरी कपाल धुँदाखेरि तपाईँहरूले जुन जति सेम्पू युज गर्नुहुन्छ त्यति नै लाग्छ, त्योभन्दा बढी लाग्दै लाग्दैन। त्यही तपाईँहरूले तोरीको तेल या अरू तेल युज गर्नुभयो भने नर्मली जति तपाईँलाई कपालमा सेम्पू लाग्छ नि त्योभन्दा नि धेरै सेम्पू लाग्छ के। मैले त्यो आफ महसुस गरेको, मैले पहिला नरियलको तेल अथवा जो पनि कपालमा लाउने तेल हुन्थ्यो नि त्यो तेल लगाएर त्यो कपाल धुँदाखेरि चाहिँ सेम्पू धेरै लाग्थ्यो र धेरै टाइम पनि लाग्थ्यो मलाई कपाल धुनका लागि होइन। जबदेखि म ओलिभ ओइल युज गर्दैछु कपालमा त्यतिखेरदेखि चाहिँ सेम्पू पनि ठिक्क लाग्छ, जति नर्मली लाग्छ त्यति नै लाग्छ। सो यो बोल्दा चाहिँ धेरै नै बोले जस्तो लाग्छ, तर सरी, मैले जानेको चिज तपाईँहरूसित सेयर गर्न मन लाग्यो, सो मैले त्यही सेयर गरेँ। सो यही थियो मेरो हेयर केयर जे भने पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो भन्नुहोला, यदि मन पऱ्यो भने लाइक गरिदिनुहोला, र यदि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यही भन्दै म आजको मेरो ब्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई।